आवधिक योजना तर्जुमा सम्बन्धी प्रारम्भिक कार्यशाला टोखामा सम्पन्न भएको छ। टोखा नगरपालिकाको आयोजनामा भएको सो कार्यशाला 2078 साउन 24 गते आइतबार टोखामा भएको थियो। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि समेट्नुपर्ने योजना तथा कार्यक्रमहरूको सम्बन्धमा आवधिक योजना तर्जुमा सम्बन्धी प्रारम्भिक कार्यशालामा छलफल भएको थियो। आवधिक योजनामा नगरको समग्र विकासका लागि आवश्यक पर्ने योजनाहरूलाई प्राथमिकता दिइने नगर प्रमुख अधिकारीको भनाइ छ। स्थानीय सरकार सञ्चालन एमले परिभाषित गरेको 7 चरण जुन एउटा वार्षिक परियोजनाभित्र टेकेर मात्रै गर्नुपर्ने होइन त्यसले सूचीकरण गरेको छ र अब वार्षिक के अरे जुन विकासका सूचकहरूलाई मात्रै हामीले योजनाबद्ध ढङ्गले अगाडि बढ्यो भने हामीले लक्ष्य हासिल गर्न सक्दैन, हामी गोल्स प्राप्त गर्न सक्दैन। त्यसै कारणले टोखा नगरपालिकाले यो जुन आवधिक योजना यो नगर विकास योजनालाई प्राथमिकताका साथ यसलाई अनुसरण गर्नुपर्छ भन्ने सरकारको पनि चाहना र स्थानीय सरकार अब त्यो रणनीतिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने किसिमको जुन धारणा सबैमा आइसकेपछि हामीले यसलाई चाहिँ अवलम्बन गरेर अब अगाडि बढ्नुपर्छ भन्ने सोचेको हो। अब विगतमा हामी जुन स्थानीय सरकार सञ्चालनले परिभाषित दिएको 7 चरणलाई हामीले ग्रहण गऱ्यौँ होइन, त्यसले वास्तवमा हामी दिगो विकासको लक्ष्यमा पुग्न सक्दैनौँ होइन। अब र दिगो विकास लक्ष्य पुग्नको लागि सरकारले पनि घोषणा गरेको छ 2030 एसडिजी प्राप्त गर्ने होइन। जस्तै अब विकासका सूचकहरू 5 छन्, एउटा आर्थिक विकास, एउटा भौतिक विकास, एउटा सामाजिक विकास, एउटा विपद तथा के अरे व्यवस्था के अरे वातावरण विकास, एउटा सुशासनका विकास, यो विकासका यी सूचकहरू होइन। यी सूचकहरूलाई के अरे ग्रहण गर्नको लागि यो सूचकहरूलाई लागू गर्नको लागि हामीले अब यो जुन आवधिक योजनालाई टेक्नु जरुरी छ होइन। जस्तै हामीले स्वास्थ्य क्षेत्रमा हामी 10 वर्षमा अथवा 20 वर्षमा कहाँ पुग्छौँ भन्ने किसिमको त्यसको अब के अरे योजना बन्न जरुरी छ। अब सडक पूर्वाधारसँग विषय चाहिँ सडक कति बनाउँछौँ भन्ने किसिमको हामीले अब त्यसको योजना बन्न जरुरी छ। हामीले सडक त बनाएछौँ होइन, टोखा नगरपालिकाले मलाई लाग्छ अहिलेसम्म हामी आइसकेपछि स्थानीय सरकार सञ्चालनले दिएको अधिकारलाई अनुसरण गरेर टोखा नगरपालिकाले सडक व्यापक बनाएको छ होइन। सडकसँग जोडेका विषयवस्तु ढल खानेपानी होइन, त्यसपछि ड्रेन त हामीले बनाएका छौँ। अब त्यो बनाउनु त बनायौँ तर त्यसले कति भनेको मतलब नागरिकहरूलाई लाभान्वित गर्यो भन्ने किसिमको त्यसको तथ्याङ्क आउन जरुरी छ होइन। एक अरू कुरा हामीले सडक कस्तो बनाउँछौँ होइन, त्यसपछि सिँचाइ कस्तो बनाउँछौँ, कृषिमा हामी कहाँ पुग्छौँ होइन, स्वास्थ्य क्षेत्रमा हामी कहाँ पुग्छौँ, पर्यटन क्षेत्रमा हामी कहाँ पुग्छौँ होइन। त्यसपछि अब हामीले जुन वित्तीय सहकारी जुन सम्बन्धी विषयवस्तुहरूलाई हामी कहाँ पुऱ्याउँछौँ, आर्थिक समृद्धिलाई हामी कहाँ पुऱ्याउँछौँ होइन, विपदलाई हामी कसरी न्यूनीकरण गर्छौँ, कहाँ कहाँ भनेको सम्भावित जोखिममुक्त बस्तीहरू छन् त्यो बस्तीलाई हामीले अन्य ठाउँमा पुनर्स्थापन गर्नको लागि हामी कसरी रणनीतिक योजनाहरू बनाउँछौँ भन्ने किसिमको के अरे योजनाहरू वास्तवमा यो आवधिक योजनाले निर्धारण गर्छ होइन। यो आवधिक योजनाले वास्तवमा भनेको मतलब यसले मध्यमकालीन, अल्पकालीन र दीर्घकालीन कार्ययोजना निर्माण गर्छ होइन। अल्पकालीनमा हामी यो लक्ष्यमा पुग्ने, मध्यमकालीनमा यो लक्ष्यमा पुग्ने, दीर्घकालीन लक्ष्यमा पुग्ने। यो टोखा नगरपालिकामा तपाईँ पर्यटनको सम्भावित क्षेत्रहरू अध्ययन गरेपछि त्यो पर्यटन जुन निर्माण पर्यटन क्षेत्र निर्धारण गर्नको लागि त्यसको निर्माण गर्नको लागि कति बजेट लाग्छ, 1 अरब लाग्छ कि 2 अरब लाग्छ कि 3 अरब लाग्छ, यो आवधिक योजनाले के अरे त्यसले भनेको मतलब रूप निर्माण गरिदिन्छ होइन। जस्तै हाम्रो कृषि क्षेत्रहरू छन्, कृषि पकेट क्षेत्रहरू, हामी अब आधुनिक कृषि होइन अहिलेको प्रविधि युक्त भनेको मतलब मैत्री कृषि निर्माण गर्नको लागि हाम्रो बजेट कति लाग्छ,
होइन त्यसपछि टोखा नगरपालिका भरिएका भने खानेपानी विस्तार गर्नको लागि कति भनेको मतलब लागत लाग्छ होइन हाम्रो टोखा नगरपालिकामा गरिबी कति छ होइन त्यो गरिबीलाई माथि उकास्नको लागि हामीले कुन क्षेत्रमा लगानी गर्दाखेरि गरिबी न्यूनीकरण हुन्छ होइन र हामीले रोजगार कति छन् बेरोजगारहरू कति छन् भन्ने किसिमको जुन तथ्याङ्क हामीले प्राप्त गरेपछि त्यही अनुसार त्यो लक्ष्य लिएर स्थानीय सरकारले बजेट निर्णय गर्नुपर्ने यो आर्थिक योजनाहरूले दिशानिर्देश गर्दछ होइन व्यक्ति जोसुकै परिवर्तन होस् अब प्रणाली ठिक भयो भने त्यो प्रणालीलाई टेक्दै गएर हामी 10 वर्षमा यो टोखा नगरपालिका यो अवस्थामा पुग्छौँ जस्तै आर्थिक क्षेत्रमा त्यसपछि तपाईँ वातावरणको क्षेत्रमा होइन त्यसपछि पूर्वाधारको क्षेत्रमा होइन त्यसपछि सामाजिक विकासको क्षेत्रमा होइन यी हामी पुग्छौँ त्यस कारण हामीले भनेको मतलब के छ परम्परावादी विकासलाई अब छोडेर हामी नयाँ रणनीतिक अवधारणा अन्तर्गत हामी अगाडि जानु जरुरी छ अब यो नगर विकासको लागि एउटा महत्त्वपूर्ण एउटा आधार स्तम्भ यो आर्थिक योजना भएको कारणले गर्दाखेरि अब टोखा नगरपालिकाले ढिलै भए पनि होइन अब हामीले यो रणनीतिलाई अगाडि सारेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भले चाहिँ हामीले यो नगर विकास योजना आर्थिक योजना चाहिँ हामीले अब कार्यान्वयन गरेर जानको लागि आजको यो कार्यक्रम राखेका कार्यक्रममा टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम कार्य गरिरहेको बताउनु भएको थियो अब टोखा नगरपालिकाले जुन विकासका जुन सूचकहरू जे जति छन् ती कुराहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्ने योजनाका साथ यो आर्थिक वर्ष 78-79 हामी अगाडि बढ्न खोजिरहेका छौँ होइन टोखा नगरपालिका एउटा सांस्कृतिक ऐतिहासिक पर्यटकीय नगरी भनेर जुन घोषणा हामीले गरेका छौँ त्यस त्यो जुन भिजनलाई के अरे सार्थकता दिनको लागि होइन हामीले त्यसैलाई टेकेर चाहिँ टोखा नगरपालिकाले बजेटका विनियोग बजेट विनियोग गरेको छ अब टोखा नगरपालिकाले विशेष गरी हामीले दुई किसिमका मोडालिटीका परियोजनाहरू अगाडि सारेको छौँ एउटा वडा स्तरीय मोडलको परियोजना अर्को नगर स्तरीय मोडलको परियोजना होइन वडा स्तरका योजनाहरूमा वडाले विशेष गरी भित्री सडकहरू होइन सानातिना के अरे विकासका रणनीतिक योजनाहरूलाई उहाँहरूले राख्नु भने ठुला ठुला योजनाहरू चाहिँ टोखा नगरपालिकाले राखेको छ होइन जस्तै कृषि क्षेत्रलाई हामीले विशेष गरी एक घर एक कृषि होइन त्यसपछि कृषि पकेटमा हामीले घोषणा गरेका छौँ वडा नम्बर एक र दुई त्यहाँका किसानहरूलाई होइन प्रवर्धन गर्नको लागि हामीले जुन यो प्रविधियुक्त यो वातावरणबाट होइन यान्त्रिक वातावरणबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले त्यस्ता परियोजनाहरू अगाडि सरेका छौँ त्यहाँ बिउ बिजन दिने कम्पोस्ट मल दिने होइन अब जस्तै व्यावसायिक खेतीमा लागेका व्यक्तित्वहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूलाई इन्करेज गर्नको लागि विभिन्न तालिमका परियोजनाहरू अगाडि सार्ने होइन त्यसपछि टनेल प्लास्टिकहरू होइन मल्स के अरे विभिन्न भनेको औषधि कीटनाशक औषधिहरू वितरण गर्ने यी यावत कुराहरू हाम्रो कृषि क्षेत्रमा हामीले बजेट विनियोग गरेका छौँ जस्तै अब जुन शिक्षा क्षेत्रमा हामीले विशेष गरी टोखा नगरपालिकाको समग्र शिक्षाको गतिलाई अगाडि बढाउनुपर्छ होइन हुन त अहिले टोखा नगरपालिकाको 97% हाम्रो टोखा नगरपालिकामा साक्षरता छन् होइन र टोखा नगरपालिकाको 8 सामुदायिक विद्यालयको पूर्वाधारहरू निर्माण गरेर अब शैक्षिक क्षेत्रमा चाहिँ गुणस्तर ढङ्गले होइन अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ दिएर अब उहाँहरूले जुन खोजेका विषयवस्तु विशेष गरी अब तालिम दिएर होइन नयाँ यो परिवेश अनुसार हाम्रा भाइ बहिनीहरू अगाडि बढ्न सक्ने किसिमको जुन रणनीतिक योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ टोखा नगरपालिकाले बोकेको छ होइन र सबै बालबालिकाहरू जुन शिक्षामा के अरे अध्ययन गर्नको लागि उहाँहरू नछुटोस् भन्ने किसिमको विषयवस्तु टोखा नगरपालिकाले जोडेको छ होइन कोही पनि बालबालिका पढ्नबाट वञ्चित नहोस् भन्ने किसिमको मकसद टोखा नगरपालिकाले बोकेको छ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा टोखा नगरपालिका 1-11 प्राथमिक स्वास्थ्य केन्द्रहरू हामीले सञ्चालनमा लिइराइसकेका छौँ होइन एक के अरे विद्यालय एक नर्सको अवधारणालाई टोखा नगरपालिकाले आत्मसात गरेर त्यो परियोजना अगाडि सारेको छ होइन यस्तै गरी भनेको मतलब तपाईँ पर्यटकीय गन्तव्य हुने स्थानहरू जस्तै झोरमा हामीले विभिन्न
पार्कहरू निर्माण होइन त्यसरी बुद्ध मन्दिर निर्माणको परियोजना पनि हामीले अगाडि सकेका छौँ। चण्डेश्वरी सपनतीर्थ टोखा नगरपालिका भएका विभिन्न मठ मन्दिरहरूको पुनर्निर्माण जीर्णोद्धार होइन यो अभियानलाई हामीले अगाडि सारेको छौँ। यस्तै सडक के अरे मा विभिन्न किसिमको विकासका परियोजनाहरू ढल खानेपानी होइन त्यस्तै गरी भनेको मतलब ड्रेन निर्माण गरेर अगाडि बढ्ने परियोजना अगाडि हामीले सारेको छौँ। आर्थिकसँग जोडेर पनि हामीले परियोजनाहरू अगाडि सारेका छौँ। पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, सम्पदा तथा सांस्कृतिक संरक्षण, कोविड 19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापन लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख अधिकारी बताउनुहुन्छ। कोविडको कारणले हामी काममा ढिला सुस्ती हुनुपर्ने परिस्थिति निर्माण भइरहेको छ होइन र नागरिकलाई मध्यनजर गरेर टोखा नगरपालिकाको तर्फबाट नागो सिटीबाट जुन हामीले कोभिडका सामानहरू होइन सय सिलिन्डर होइन त्यसपछि कन्सन्ट्रेटर हामीले 20 लगायत मास्क सेनिटाइजर त्यो स्वास्थ्य कर्मीलाई एउटा उत्साहवर्धक ढङ्गले उहाँहरू काम गर्न सकोस् होइन एउटा आत्मबल वृद्धि होस् भन्ने सन्दर्भ गरेर हामीले भनेको त्यो सामग्री रूप लिइरहेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्ष 78-79 धेरै कामहरू हुनेछ यदि भनेको मतलब परिस्थिति जुन यो कोभिड उनले कस्तो किसिमको अवस्था सिर्जना गर्छ त्यसमा निर्भर हुन्छ र 77-78 पनि हामीले धेरै पूर्वाधारहरू काम गर्न सक्यौँ होइन विगत हामी सम्हाले देखौँ कि आजसम्म वास्तवमा भन्यो भने पूर्वाधारमा टोखा नगरपालिकाले ठुलो प्रगति गर्न सफल भएको छ। यो प्रगति गर्नको लागि वास्तव समन्वय सहकार्यकै भावनाबाट यो हुन सकेको हो। विशेष गरी टोखा नगरपालिका आम नगरवासीले यसमा अत्यन्त मेहनत गर्नुभएको छ होइन उहाँहरूको परिश्रम छ उहाँहरूको जुन एउटा लगाव छ विकास निर्माणप्रति होइन त्यसै भएर नै यो टोखा नगरपालिकाबाट पाउन सकेको र जनसमुदायले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कदर गरेर टोखा नगरपालिका अगाडि बढ्नेछ र आगामी दिनमा टोखा नगरपालिका एउटा समृद्ध नगरपालिकाको रूपमा रूपान्तर हुनेछ। नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर आफूले कार्य गरिरहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। निर्वाचनपछि जुन मैले सम्हालेपछि हामी अन्तिम वर्षमा प्रवेश गरिरहेका छौँ। अब हामीले विभिन्न विकासका सूचकहरू विकासका परियोजनाहरू अगाडि हामीले सारेका छौँ। अब त्यो सार्दा सार्दा पनि कुनै ठाउँमा अपुग हुन सक्लान् कुनै ठाउँमा भनेको मतलब योजनाहरू नपरेका हुन सक्लान् ती ठाउँका नागरिक नगरवासीहरूले कुनै किसिमको भनेको मतलब के अरे सङ्कोच नमानिकन सिधै नगर प्रमुखसँग आएर यहाँहरूले संवाद राख्न सक्नुहुनेछ छलफल गर्न सक्नुहुनेछ होइन टोखा नगरपालिकाको स्रोत साधन लगाएसम्म होइन जनसमुदायको विकास निर्माणको सवालमा पक्कै नै म लाग्नेछु यहाँहरूको भावनालाई कदर गर्नेछु भन्ने म सन्देश दिन चाहन्छु। कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै आवधिक योजनामा नगरको विकास र समृद्धिका लागि आवश्यक पर्ने योजना तथा कार्यक्रमहरूलाई समेटिने बताउनु भएको थियो। विकासको योजना भनेको 7 गर्नुपर्छ भनेर जुन चिज हामीलाई सिकाइएको थियो वार्षिक योजना बनाउनेतर्फ हामी त्यसै अन्तर्गत रहेर वार्षिक योजना बनाउँदै विकासको कामहरू अगाडि बढाउँदै गरिरहेका थियौँ र यो आज प्रारम्भिक छलफलमा बसिरहँदाखेरि विकास भनेको यो चिजबाट होइन भन्ने कुरा चाहिँ मैले बुझेको छु। यसलाई चाहिँ आवधिक योजना बनाएर जस्तो पञ्चवर्षीय योजना बनाएर जानुपर्छ जस्तो महसुस पहिला नै थियो तर पनि हाम्रो आँखाले देखेको चिज जनताहरूले मागेको चिजलाई हामीले पहिलो प्राथमिकता राखेर काम गरिरहेको अवस्था छ। तर अब आवधिक योजना बनाइरहँदाखेरि पहिलो प्राथमिकता स्वास्थ्यलाई दिनुपर्छ दोस्रो प्राथमिकता भनेको शिक्षालाई दिनुपर्छ तब मात्र अरू चाहिँ विकासका योजनाहरूलाई चाहिँ पूर्वाधार विकासमा चाहिँ जानुपर्ने अवस्था देखिन्छ। हाम्रो जीवनै नरहे हामी के गर्न सक्छौँ र होइन विकास भनेको त अब एउटा पहिलो प्राथमिकता स्वास्थ्यलाई हामी चाहिँ हामी लामो समयसम्म अहिलेको नेपालको औसत आयु भनेको 70 हो त्योभन्दा पनि बढी वर्ष बाँच्ने आधार हामीले बनाइदिनुपर्छ। त्यस पछाडि शिक्षामा प्राथमिकता दिएर सबैलाई
शिक्षित गराउन पायो भने मात्र जो व्यक्ति शिक्षित भयो जो व्यक्ति चाहिँ स्वस्थ रहन सक्यो तब मात्र त्यो बाटो राम्रोमा हिँड्न सफल होला राम्रो होला जस्तो लाग्छ र हाम्रो यो अहिले आवधिक योजनाको प्रारम्भिक छलफलमा हामी छौँ र यसलाई पक्कै पनि अब हाम्रो अन्तिम यो चाहिँ वर्ष हो यो अन्तिम वर्षमा हामीले चाहिँ आवधिक योजना बनाएर एउटा चाहिँ अर्को नयाँ जनप्रतिनिधि आउनेलाई हामीले चाहिँ मार्गदर्शन एउटा बाटो देखाएर जानेछौँ भन्ने मलाई लाग्छ। महिला बालबालिका ज्येष्ठ नागरिक लगायतका क्षेत्रको हक अधिकारका लागि आफूले कार्य गरिरहेको बताउँदै लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको उपप्रमुख डङ्गोल बताउनुहुन्छ। हामीले चाहिँ जस्तो लक्षित वर्गको कुरालाई गर्ने हो भने सबै नगरपालिकाको विडम्बना भन्नुपर्छ। लक्षित वर्ग भनिसकेपछि यो महिलाहरू हो बालबालिका हो यिनीहरूलाई जति पैसा दिने पुग्दैन अनि यो चाहिँ जस्तो चाहिँ कार्यक्रम गर्ने अनि भेला गर्ने खाजा खुवाउने यसरी सिद्ध्याउने स्थितिमा चाहिँ अरूले चाहिँ हेरिरहेको अवस्था छ। तर चाहिँ नेतृत्व वर्गले त्यो हेर्नु हुँदैन भन्छु म चाहिँ। जो व्यक्ति सक्षम छैन भने त्यसलाई चाहिँ बाटोको आवश्यकता त छैन नि त। त्यस कारणले गर्दाखेरि पहिला सक्षम बनाउनुपर्छ अनि आय आर्जनमा टेवा दिनुपर्छ। त्यो सशक्तिकरण गराएर चाहिँ आय आर्जनमा चाहिँ हामीले टेवा दिन सक्यो भने मात्र यो चाहिँ हामीले दिएको सूत्रमा हामी अगाडि बढ्न सक्छौँ। जस्तो समृद्ध नेपाल सुखी नेपाली भनेको छ यसमा हामी टेकेर जान सक्छौँ। यदि हामीले त्यसलाई चाहिँ लक्षित वर्गलाई ध्यान दिएनौँ शिक्षा स्वास्थ्यलाई ध्यान दिएनौँ भने त्यो अवस्थाबाट हामी अगाडि बढ्न सक्दैनौँ। म के भन्न चाहन्छु भन्दाखेरि लक्षित वर्गलाई चाहिँ अनिवार्य बजेटिङ पनि राम्रो हुनुपर्छ र उहाँहरूलाई सशक्तिकरण गरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढिरहेको छौँ। अब लक्षित वर्गको कार्यक्रममा धेरै कार्यक्रमहरू सिपमूलक तालिमहरू पनि गऱ्यौँ हामीले, क्षमतामूलक तालिमहरू पनि गऱ्यौँ हामीले, चेतनामूलक तालिमहरू पनि गऱ्यौँ, नेतृत्व विकास गर्ने किसिमका तालिमहरू पनि गऱ्यौँ। जो महिला दिदीबहिनीहरू कोही व्यक्ति देख्यो भने कोही मान्छे देख्यो भने उहाँहरूको अगाडि फेस टु फेस बसेर चाहिँ कुरा गर्न सक्ने अवस्था थिएन। हामीले चाहिँ उहाँहरूलाई चाहिँ अहिले एकदम उभिएर उहाँहरूको समस्याको बारेमा व्यक्त गर्न सक्ने बनाएका छौँ। त्यही नै सशक्तिकरण हो, त्यही नै क्षमतावान हो, हामीले गर्न सक्ने भनेको त्यही हो। त्यति गर्नु भनेको त्योभन्दा एकदम चाहिँ बाटो विकास गर्नुभन्दा पनि त्यो पनि विकास भएको हो भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। अब हामीले अब यो आर्थिक वर्षमा पनि हामीले पहिला जति पनि सिपमूलक तालिमहरू सिकायौँ त्यो सिपमूलक तालिम के कस्ता अवस्थामा छन्, उहाँहरूले कतिजनाले व्यवसाय गर्नुभएको छ, उहाँहरूले व्यवसाय गर्नुभएको छैन भने उहाँहरूलाई व्यवसाय गर्नको लागि केले अड्कायो भन्ने कुरालाई मध्यनजर गरेर हामी त्यसलाई चाहिँ व्यवसायीकरणमा चाहिँ ढाल्नको लागि अगाडि बढ्नेछौँ भन्ने म भन्न चाहन्छु। अब अर्को कुरा भनेको यो चाहिँ लक्षित वर्गको अनुसार चाहिँ कृषिमा म भन्न चाहन्छु। कृषि कार्यक्रममा पनि अब धेरै ठाउँमा चाहिँ जग्गा जमिनको अभाव भइसकेको छ। ताजा तरकारी खानको लागि पनि एकदम अभाव छ भनौँ न। जस्तो चाहिँ कुनै कालीमाटीबाट किनेर ल्याएको तरकारी विशुद्ध विषादी भएको तरकारीहरू खानु परिरहेको अवस्था छ। त्यसबाट जोगाउनको लागि आफै दिदीबहिनीहरू सशक्तिकरण भएर र आफ्नो कौशीमा के खाली ठाउँमा तरकारी चाहिँ उत्पादन गरेर कौशी खेतीबाट तरकारी उत्पादन गरेर ताजा र अर्ग्यानिक तरकारी खान लगाउनको लागि खानको लागि उहाँलाई प्रेरित गर्दै हामी कौशी खेतीको अभियानमा लागिरहेछौँ। हामीले चाहिँ एक घर एक कौशी खेतीको अवधारणा लिएर अगाडि बढिरहेका छौँ र त्यो अगाडि गत वर्ष हामीले चाहिँ तालिम दिएकोमा उहाँहरूले के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ अस्ति भर्खर मैले चाहिँ एउटा वडामा अनुगमन गर्न मौका पाएको छु। त्यो अनुगमन गरिरहँदाखेरि एकदम खुसी लागेको छ। दिदीबहिनीहरूले एकदम गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। के भने दिदीबहिनीहरूले पहिला पनि त खेती काम गरेरै आउनुभएको हो, तर पनि अहिले जग्गा जमिन नभएको कारणले गर्दाखेरि उहाँले कौशीमा भए पनि धेरै किसिमका तरकारीहरू फलाएर उहाँहरू आत्मनिर्भर भएको अवस्था देखिन्छ। र अर्को कुरा के त भन्दाखेरि युवावर्गहरू त्यत्तिकै
डुलेर हिँडिरहेको अवस्था छ, धेरै युवाहरू कुलतमा फँसिरहेको अवस्था छ, उहाँहरूलाई त्यसबाट जोगाउनको लागि हामीले विभिन्न किसिमका तालिमहरू, जस्तो चाहिँ कम्प्युटर तालिम, कम्प्युटर तालिममा पनि उहाँहरूले चाहिँ स्कुलमै कम्प्युटर पढेर आउनुभएको छ, तर पनि एउटा एकाउन्टिङ प्याकेज जस्ता होइन विभिन्न किसिमका चाहिँ सफ्टवेयर सम्बन्धी तालिमहरू दिएर उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि त्यो अभिप्रेत गर्ने भनेर चाहिँ कम्प्युटर तालिमको लागि हामीले प्राथमिकता दिएका छौँ। र अर्को कुरा भनेको विभिन्न किसिमका जस्तो मोबाइल मर्मतदेखि लिएर मोटरसाइकल मर्मतदेखि लिएर प्लम्बर प्लम्बिङ अनि इलेक्ट्रिसियन यस्ता किसिमका धेरै कामहरू छन् युवावर्गहरूलाई उहाँहरूले चाहनुभएको खण्डमा, त्यो पनि हामीले चाहिँ तालिम दिने भनेर चाहिँ सोच बनाएका छौँ। तर हामीले आह्वान गर्दाखेरि युवावर्गहरू मेरो काम छैन भन्ने कुरा पनि गर्छन्, तर चाहिँ तालिममा आउनु भन्दाखेरि त्यो तालिममा पनि आउन नचाहिरहेको अवस्था छ। अब उहाँहरूलाई त्यहाँ आउनु किन आउने र त्यो काम किन गर्नुपर्छ भन्ने किसिमको उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने बाध्यता छ। त्यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि पहिला गर्नुपर्छ, त्यस पछाडि मात्र मैले किन गर्नुपर्छ, मैले किन कमाउनुपर्छ, मैले के सिक्नुपर्छ भन्ने कुरा उहाँहरू अलमलमा परेको कारणले गर्दाखेरि त्यो ठाउँबाट म भविष्यमा कहाँ जान्छौँ र मैले चाहिँ अहिले यति गरिरहेको छु, मैले जस्तो पढिरहेको छु, यो पढाइ सकिएपछि वा पढाइ त कहिले पनि सकिँदैन, निरन्तरमा जान्छ, तर पनि आत्मनिर्भर बन्नको लागि मैले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँलाई चाहिँ क्षमता अभिवृद्धिको तालिमहरू दिएर त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ हामी लागेका छौँ। र धेरै किसिमका तालिमहरू पनि छन्, त्यो तालिमलाई व्यवस्थित रूपमा जस्तो चाहिँ ब्युटी पार्लरको तालिम धेरै जसो महिला दिदीबहिनीहरू ब्युटी पार्लरमै रमाउनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्युटी पार्लरको तालिम दिइसके पश्चात ब्युटी पार्लर जस्तो बेसिक सिकेर केही पनि गर्न सकिँदैन, एउटा पसल त खोल्न सकिएला तर सामान बिक्री गर्न सकिएला, तर राम्रोसँग सञ्चालन गर्नको लागि एडभान्स तालिम पनि चाहिन्छ। त्यो हिसाबमा चाहिँ हामी अब बेसिक मात्र चलाएर एडभान्स छोडेर हामीले चाहिँ त्यसरी जाँदैनौँ। उहाँहरूलाई ब्युटी पार्लरमा जस्तो फर्स्ट लेभल सिकाइसकेपछि सेकेन्ड लेभल थर्ड लेभलसम्म सिकाएर उहाँलाई व्यवसायीकरण गराउनको लागि उद्यमशीलमा चाहिँ ढाल्नको लागि हामी प्रयत्न गरिरहेका छौँ। ढोका नगरपालिकालाई बालमैत्री बनाउने गरी कार्य भइरहेको उपप्रमुख ज्ञान माया डङ्गोल बताउनुहुन्छ। अब बालमैत्री टोखा नगरपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामी निर्वाचित भएर आइसके पश्चात त्योभन्दा अगाडि पनि बालमैत्री घोषणा गर्ने भनेर चाहिँ पहिला चाहिँ दलगत रूपमा चाहिँ समावेश हुँदाखेरि नै एउटा प्रतिबद्धता जनाइसकेको थियो, र हामी आइसके पश्चात हामीले चाहिँ बालमैत्री घोषणा गर्ने भनेर अगाडि बढेका थियौँ। र एउटा कुरा के छ त भन्दाखेरि बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामीले चाहेर पनि गर्न सकिँदैनौँ, एउटा चाहिँ त्यसको चाहिँ छुट्टै सूचकहरू छन्, त्यो सूचकहरू पार गर्नुपर्छ, तर सूचकमा शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न किसिमका सूचकहरू छन्। त्यो सूचकलाई चाहिँ जस्तो विद्यालयमा चाहिँ बालमैत्री टोयलेट छ कि छैन, बालमैत्री बेन्च छ कि छैन, खानेपानीको धारा व्यवस्थापन छ कि छैनदेखि लिएर अनि ग्राउन्डदेखि लिएर खेलकुदको मैदानदेखि लिएर त्यो बालमैत्रीलाई चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने अवस्था छ। र अब बाटोमा हेर्दाखेरि बालमैत्री जस्तो चाहिँ अब छ कि छैन, जस्तो अपाङ्ग बालबालिकाहरू हिँड्ने बाटो पनि हुनुपर्छ, त्यो हिसाबमा चाहिँ धेरै सूचकहरू पार गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब बाल श्रमदेखि लिएर बाल विवाहदेखि लिएर विभिन्न सूचकहरू छन्। त्यो सूचक पार गर्नको लागि हामीले पहिलो एउटा चाहिँ अभिभावकलाई चाहिँ चेतनामूलक कार्यक्रम गर्नुपर्ने बाध्यता देखियो। हामीले चाहिँ पहिलो अभिभावकलाई भन्दा पनि हामी जनप्रतिनिधि 60 जनाले यो बालमैत्री घोषणा गर्नको लागि के सूचक चाहिन्छ, यो किन बालमैत्री घोषणा गर्नुपर्छ, यो बाल अधिकार भनेको के हो भनेर चाहिँ जनप्रतिनिधि 60 जनाले बुझेन भने अरूलाई बुझाउन सकिँदैन मलाई लागेको चिज। अहिले हाम्रोमा चाहिँ मात्र होइन धेरै नगरपालिकामा बालमैत्री बनाउने भन्दाखेरि किन बनाउनु पऱ्यो र बालमैत्री भन्ने खालका पनि आवाजहरू आइरहेको अवस्था छ। यो अवस्थाबाट हामी चाहिँ सोच परिवर्तन गर्नुपर्छ, सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ, तब मात्र हामीले चाहिँ बालबालिका भनेको अहिलेको वर्तमानका साझेदारी भविष्यका कर्णधार हुन् भन्ने कुरा हामीले चाहिँ बुझेनौँ भने त्यो बालमैत्री घोषणा गर्न सकिँदैन। र हामीले धेरै प्रयत्नहरू गरिरहेका छौँ, कुनै कुनै ठाउँमा चाहिँ बाल विवाहको कारण
कारणले गर्दाखेरि पनि अलिकति रोकिएको अवस्था छ। अहिले चाहिँ चार नम्बर वडालाई हामीले बालमैत्री घोषणा गर्ने भनेर तदारुकताका साथ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हाम्रो पालामा चाहिँ यो चार नम्बरलाई बालमैत्री घोषणा गर्ने, त्यस पछाडि लगत्तै अर्को नगर वडालाई पनि बालमैत्री घोषणा गर्दै नगरपालिकालाई बालमैत्री घोषणा गर्ने तर्खरमा छौँ हामी। अब सम्भव कहाँसम्म पुग्छ हाम्रो, अब छ सात महिनामा हामीले चाहिँ कतिवटा वडासम्म गर्न सकिन्छ त्यसलाई मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले पूर्वाधार विकास, सामाजिक विकास, कोभिड उन्नाइसको रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको थियो। हाम्रो 15 योजना कार्यान्वयनमा छ। अहिले प्रदेशमा पनि प्लानिङ कमिसनरहरू स्थापना भएर उनीहरूले पनि आवधिक योजना बनाइराखेको सन्दर्भमा नगरपालिकाले खासै ढिलै भए पनि हामी पाँचौँ वर्षमा अहिलेको जनप्रतिनिधिज्यूहरू आइसकेपछि यो पाँचौँ वर्षमा हामी अगाडि बढ्दै गर्दा आवधिक नगर विकास योजना तर्जुमा गर्न गइरहेका छौँ। अलिकति अगाडि भएको भए अहिलेकै यो हाम्रो नीति कार्यक्रम बजेटमा यसलाई इन्कर्पोरेट गरेर जान सकिन्थ्यो, तर विविध कारणले गर्दा अलिकति ढिला भएको अवस्था पनि छ। कतिपय अवस्थामा हामीलाई जानकारी नभएको पनि थियो भने केही चाहिँ टेक्निकल्ली यो प्रक्रियाहरू पुरा गर्ने क्रममा नै अलि ढिलो भएको छ। अब हामी जनप्रतिनिधिहरू यही भए हुनाले कति दोहोऱ्याउँला अथवा नदोहोऱ्याउँला, तर नगरपालिकाभित्रै कार्यान्वयन हुने योजना भए हुनाले भोलि हजुरहरूले खबरदारी गर्ने सन्दर्भमा, भोलि हजुरहरूले यसलाई फलो गर्ने सन्दर्भमा यो हामी सबैको लागि हामी सबैको एउटा साझा दस्तावेज बनोस् भन्ने हिसाबले सम्पूर्ण जनप्रतिनिधिज्यूहरू जो नगरसभाको सदस्य हुनुहुन्छ उहाँहरूसहित हामीले पत्रकारहरू, त्यसपछि विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र कर्मचारी टोखा नगरपालिका कर्मचारी साथीहरूलाई आमन्त्रण गरेका थियौँ। र म अब यसलाई एकदमै सानो एउटा फर्मालिटी पुरा गरेर यसलाई हामी टेक्निकल सेसनमा प्रवेश गर्न चाहन्छौँ। टोखा नगरपालिकाले प्राथमिकता दिएका क्षेत्रहरूको बारेमा जानकारी दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ। यो अहिलेको आर्थिक वर्ष 78-79 जुन हामीले बजेट तयार गरेर अब सार्वजनिक गर्ने क्रममा रहेको छ, यो बजेटले चाहिँ पूर्वाधार सँगसँगै सामाजिक क्षेत्रलाई, आर्थिक क्षेत्रहरू सबै क्षेत्रलाई समेटेर अगाडि बढाउने प्रयास गरिरहेको छ। यद्यपि स्थानीय तहको आफ्नो सीमित सुरक्षा साधनका बावजुद पनि नगरवासीहरूको अपेक्षाहरू धेरै छ, त्यस्तै गरी जनप्रतिनिधिहरूको यो पाँचौँ वर्ष भएको कारणले पनि उहाँहरूलाई एक खालको एउटा प्रेसर पनि छ। त्यो सबैलाई व्यवस्थापन गर्दै कानुनअनुसार प्रक्रिया अगाडि बढाउने सन्दर्भमा नगरपालिकाले प्रत्येक वडालाई 2.5 करोडको हाराहारीमा हामीले वडा स्तरीय कार्यक्रमहरू सञ्चालन गर्नुको लागि बजेट सिलिङ उपलब्ध गराएको थियौँ। त्यस्तै गरी नगर स्तरीय योजनाको रूपमा पनि प्रत्येक वडामा कम्तीमा 50-60 लाखको योजना पर्ने गरी हामीले अगाडि बढाएको छौँ। सँगसँगै सबै वडाको आफ्नो छुट्टै प्रशासनिक भवन हुनुपर्छ भन्ने मान्यताका साथ जुन जुन वडामा प्रशासनिक भवनहरू छैन ती वडाहरूलाई प्रशासनिक भवन निर्माण गर्ने विषयलाई पनि समेटेर जहाँ जहाँ जग्गा प्राप्त भएको छ त्यहाँ पनि भवन बनाउने प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था छ। त्यस्तै गरी खेलकुदमा पनि बजेट विनियोजन भएको छ, पूर्वाधारको क्षेत्र भयो, सडक खानेपानी लगायतका क्षेत्रहरू, ढलका क्षेत्रहरू, सँगसँगै एक वडा एक पार्क लगायत शिक्षा क्षेत्रमा पनि बजेट विनियोजन भएको छ। खास गरी मेयर दिवा खाजा कार्यक्रम, त्यस्तै गरी चाहिँ सडक बत्ती अनि मेयर सुरक्षा कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरू अगाडि बढेको अवस्था छ। वडा अध्यक्षहरू पनि समग्र नगर र वडाको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। वडा नम्बर 5 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पार्क निर्माण लगायत सेवा प्रवाह सम्बन्धी कार्यहरूलाई सरल, सहज र प्रभावकारी बनाएको वडा नम्बर 5 का अध्यक्ष जगन्नाथ ढकालले बताउनु भएको छ। विगत 4 वर्ष हामीले विभिन्न किसिमका पूर्वाधारका कामहरूलाई विशेष प्राथमिकता दिएको थियौँ प्राथमिक, र त्यसपछि सामाजिक काम र आर्थिक कार्यलाई अगाडि सँगसँगै लिएर गएको थियौँ। यसपालि पनि त्यसै गरी हामीले पूर्वाधारको क्षेत्रमा खास गरी प्राथमिकताको आधारमा भनौँ भने एउटा खानेपानीको योजना छ। खानेपानीको योजना हामीले मतलब पुरा गर्ने लक्ष्यका साथमा चाहिँ यसपालि अगाडि बढेका छौँ। यो हाम्रो अन्तिम वर्ष पनि हो। जनतालाई मतलब वडावासीलाई खानेपानी सरल सुलभ तरिकाले चाहिँ दैनिक मतलब धारामा पानी आउने गरी चाहिँ कसरी खुवाउने भन्ने विषयमा हामी विशेष प्राथमिकतामा लागेका छौँ। त्यसपछि तपाईँको अन्य आर्थिक गतिविधिहरूमा विभिन्न किसिमका शिक्षामूलक तालिमहरू युवाहरूको लागि अथवा महिलाहरूको लागि, दलितहरूको लागि, पिछडिएका जनजातिहरूको लागि,
यसरी विशेष प्राथमिकता दिएर चाहिँ हामीले तालिमका व्यवस्थाहरू गरेका छौँ आर्थिक उपार्जन गर्नको निम्ति। त्यसै गरी म चाहिँ महिला सशक्तिकरण अनि बालबालिका क्षेत्रमा पनि हामीले म चाहिँ बजेट छुट्याएका छौँ र यसरी अन्न के अरे ज्येष्ठ नागरिक अपाङ्ग असहायहरूको निम्ति पनि हामीले म सम्मान कार्यक्रमहरू पनि राखेका छौँ र यसरी सामाजिक पाटो आर्थिक पाटोको साथै हामीले अहिले पूर्वाधार विकासको हिसाबले हामीले सामुदायिक भवन बनाउने कोसिस गरिरहेका छौँ जहाँ कि आपद विपद पर्दाखेरि मान्छेहरूले लगेर राख्ने ठाउँ नहुँदो रहेछ जस्तै भूकम्पको बेलामा पनि त्यस्तै भयो। त्यसै गरी सामुदायिक भवन हामीले यसपालि दुईवटा सामुदायिक भवन बनाउन गइरहेका छौँ र एउटा चाहिँ म चाहिँ तपाईँको त्यो के अरे जिमखाना अथवा चाहिँ खुल्ला जिम हल खुल्ला जिम क्षेत्र बनाउने कोसिस गरिरहेको छ सार्वजनिक जग्गामा। सार्वजनिक जग्गा हामीले पोहोर साल अलिकति म चाहिँ तपाईँको माथि यहाँ फेला पारेको छ लालीगुराँस टोलमा कोठा पाँचकै त्यहाँ बनाउने कोसिस गरिरहेका छौँ र अर्को कुरो के छ भने तपाईँको क्रियापुत्री भवन वीरेन्द्र वाटिकामा रहेको क्रियापुत्री भवन असाध्यै जीर्ण भएको अवस्था छ। त्यसलाई अब हामीले दुई वर्ष अगाडि केही मर्म सम्हार त गऱ्यौँ तर मर्म सम्हार गरेर पनि त्यो चाहिँ स्थिति अलिक खराबै भएको हुनाले धेरै पहिला बनेको पुरानो वाल सिस्टमको यस्तो विभिन्न किसिमका खतरायुक्त भएको हुनाले अब हामीले चाहिँ एउटा क्रियापुत्री भवन पनि बनाउनको लागि कोसिस गरेका छौँ। क्रियापुत्री भवन पनि मतलब चाहिँ बनाउनलाई हामीले पैसा छुट्याएका छौँ। त्यसै गरी बाटोघाटोको चाहिँ ढल मर्मत यी सबै कुराहरू त हामीले धेरै सिद्धिया छौँ। अब थोरै भित्री काहीँ काहीँ मतलब छ कि एक दुई ठाउँमा भनेर हामीले गोरेटो बाटोहरू अथवा केही केही मतलब खोजी गर्दैछौँ अझ र मैले यसै वर्षदेखि तपाईँको हिलो धुलो मुक्त मञ्च वडा बनाइसकेको छु दिन अनि त्यसपछि उज्यालो वडा पनि बनाएको छु। वडाको बजेटबाट तपाईँको हामीले 18,00,000 मतलब चाहिँ सडक बत्तीहरू राख्न सफल भएका छौँ र 300 बढी बत्तीहरू हामीले मतलब सडक बत्ती राखेका छौँ। त्यसै गरी मतलब चाहिँ जनता सुरक्षा कार्यक्रम अन्तर्गत हामीले सिसी क्यामेराहरू 12 ठाउँमा 21 क्यामेराहरू जडान गरेका छौँ जहाँ कि मुख्य मुख्य चोकहरूमा हामीले यसरी राखेका छौँ र यसपालि चाहिँ तपाईँको त्यो हामीले हरेक टोल विकास संस्था जस्तै 14 टोल विकास संस्था छ त्यो टोल विकास संस्थाहरूलाई आफ्नो सुरक्षा अथवा टोलको सुरक्षाको निम्ति सिसी क्यामेरा राख्नको निम्ति चाहिँ हामीले अनुदान दिने योजना बनाएका छौँ। किनभने हामीले सबै ठाउँबाट तार तानेर तपाईँको ओडामा ल्याएर चाहिँ राख्दाखेरि चाहिँ किनभने तार भोलि मतलब चाहिँ विभिन्न इन्टरनेटका तारहरू विभिन्न किसिमका तारहरूले गर्दा त्यो लाइनम्यान कसैले केही मजु गऱ्यो भनेदेखि त्यो अलिक असम्भव हुँदोरहेछ अलिकति गाह्रो पनि हुँदोरहेछ त्यो दिगो पनि हुँदो रहेछ। त्यही भएर टोलको सुरक्षाको निम्ति टोल विकास संस्थाहरूले नै त्यो म्यानेज गर्नुहोस् हामी त्यसलाई चाहिँ सहयोग गर्छौँ भनेको छ र एउटा नौलो र नयाँ कुरा चाहिँ मैले यसपालि मैले चाहिँ पोहोर साल पनि मैले राखेको थिएँ पानी रिचार्ज गराउने हरेक घरधुरीले बर्खाको पानी चाहिँ आफ्नै कम्पाउन्डभित्र रिचार्ज गर्नको निम्ति अनुदानको व्यवस्था गरेको छु यसपालि। त्यो चाहिँ मलाई लाग्छ अब पोहोर साल पनि मैले मतलब चाहिँ यो थोरै रकम राखेको थिएँ यसपालि पनि मतलब मैले राखेको छु। यसो गर्दाखेरि के भने जमिन मुनि पानी चाहिँ हाम्रो सुँदै सुँदै गयो र हिजो 10 फिट 11 फिट खन्दाखेरि मैले इनार आउने ट्युबवेल आउँथ्यो भनेदेखि अहिले त्यो आउनु सकेन कारण के भने जम्मै पानी चाहिँ ढलबाट बगेर गयो होइन। मैले पोहोर साल राख्दाखेरि मलाई के लाग्छ भनेदेखि तपाईँ नेपाल अध्यराज्यभरि यो पहिलो कन्सेप्ट होला जस्तो लाग्छ किनभने स्थानीय निकायले गरेर चाहिँ पहिलो कन्सेप्ट होला त्यसरी चाहिँ हामी चाहिँ मतलब त्यो गरिरहेका छौँ र यसपालि पनि मैले त्यो अनुदानको मतलब व्यवस्था गरेर चाहिँ गरिरहेको छु र सबै टोलवासीहरूलाई टोल विकास संस्था मार्फत चाहिँ यो काम गराउने र हामी केही डिजाइनिङ गरिदिन्छु त्यसलाई अनुदान दिने चाहिँ यो व्यवस्था मिलाइएको छ। यसरी समग्र रूपमा समग्र हिसाबले चाहिँ हामीले यसरी काममा चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। अब दिनानुदिनका कामहरू समस्याहरू यी विविध कुराहरू पनि छँदैछन् अनि यसलाई पनि सँगसँगै टिपेर लैजान्छौँ र अहिले हामीले मतलब कल्की नारायण पार्कमा त्यहाँ हामीले कोठा पाँचमा हामीले बनाउन सुरु गरेको गत वर्ष यसपालिको चाहिँ हामीले पुरा गर्नुपर्छ यो 3 महिनाभित्र पुरा गर्नुपर्छ भनेर त्यो पनि लक्ष्यका साथ हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ र हामीले पोहोर साल निर्माण गऱ्यौँ हामीले आदरको स्वास्थ्य क्लिनिक भवन निर्माण गरेर अस्ति जेठदेखि चाहिँ त्यो भवनमा म स्वास्थ्य सेवाहरू दिन थालेका छौँ। त्यो स्वास्थ्य सेवालाई अलिक स्तरीय बनाउनको निम्ति चाहिँ हामीले प्रयास गरिरहेका छौँ किनभने अब त्यो आधारभूत स्वास्थ्य केन्द्र भन्दा पनि अलिकति माथिल्लो स्तरको कसरी गर्छ त्यो ल्याबहरू राखेर होइन त्यसमा सुगर प्रेसर जाँच्ने अन्य जाँचहरू पनि हुनसक्ने सकभर एक्सरेसम्म मतलब गर्न सक्ने अथवा त्यस्तो के हुनसक्छ होइन त्यसलाई स्तरोन्नति भनेर पनि हामीले बजेटमा चाहिँ यसपालि छुट्याएका छौँ। यसरी विभिन्न सेक्टरमा चाहिँ हामीले काम अगाडि निरन्तर अगाडि बढाइरहेका छौँ। टोहा नगरपालिका आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञान बहादुर अधिकारीले आर्थिक प्रशासन शाखाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल सहज र प्रभावकारी बनाइएको बताउनु भएको छ। विश्वमा महामारीको रूपमा फैलिरहेको यो कोभिडको बावजुद पनि
हामीले आर्थिक वर्ष 76-77 भन्दा 17-78 धेरै योजनाहरू सम्पन्न गरेका छौँ, धेरै कार्यक्रमहरू सम्पन्न गरेका छौँ। फलस्वरूप हामीले गत आर्थिक वर्षभन्दा चालु आर्थिक यो 17-78 यानि कि 76-77 भन्दा 17-78 हामीले करिब करिब 30 करोड बढीका कार्यक्रमहरू सम्पन्न गर्न सफल भएका छौँ। आर्थिक वर्ष 77-78 हाम्रो समग्र योजनाहरूको 60% कार्यान्वयन भएको अवस्था छ। यसमा चालु खर्चतर्फ हाम्रो चाहिँ कम्पेरेटिभली हेर्दाखेरि तुलनात्मक रूपमा हामीले चालु खर्चमा मिनिमाइज गरी पुँजीगत खर्चमा बढावा भएको अवस्था आर्थिक वर्ष 77-78 रहेको हो। आर्थिक प्रशासनको शाखाको हिसाबले हेर्दाखेरि हाम्रो यो नगरपालिकामा हामीले आर्थिक प्रबन्धन शाखाले गर्नुपर्ने सम्पादन गर्नुपर्ने कामहरू प्रतिवेदनका कामहरू हामीले सूचक अनुसार नै गरेका छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ समग्रमा पारदर्शिताका कुरा हामीले अझैसम्म कार्यान्वयन गर्न खोजेका छौँ। कार्यक्रममा टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यहरू, शाखा प्रमुख लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरू र परामर्शदाताहरूको सहभागिता रहेको थियो।